लिङ्कहरू डिस्क्रिप्सनमा दिएको छ। VIT को एप्लिकेसन भर्नुभन्दा पहिला तपाईँले फी तिरेको ब्याङ्कको भाउचर, तपाईँको पासपोर्ट साइज फोटो, SCE को ग्रेड सिट, +2 को ट्रान्सक्रिप्ट अथवा मार्कसिट चाहिनेछ। फर्स्टमा तपाईँले bit.uist.edu.np मा जानुहोस्, त्यसपछि स्टार्ट रेजिस्ट्रेसन गर्नुहोस्। स्टार्ट रेजिस्ट्रेसन नेक्स्ट गर्दाखेरि फर्म आउँछ। नेक्स्ट गर्ने बेलामा दिएको इन्फर्मेसनहरू राम्रोसँग पढ्नुहोस्। फर्म आएपछि तपाईँलाई आफ्नो नेम, डेट अफ बर्थ, जेन्डर, नेसनालिटी, इमेल, फोन नम्बर, फादर्स नेम, मदर्स नेम, मोबाइल नम्बरहरू हाल्दै जानुहोस् र तपाईँको एड्रेस। एड्रेसमा स्टेट, डिस्ट्रिक्ट, म्युनिसिपालिटी र तपाईँको टेम्पोररी एड्रेस छ भने टेम्पोररी छुट्टै हाल्नुहोस्, नत्र पर्मानेन्टमा क्लिक गर्नुहोस्। र एकाडेमिक इन्फर्मेसनमा +2 को दिएको बोर्ड, A लेभल दिनुभयो कि CTVTबाट दिनुभयो कि NEB को दिनुभयो कि त्यो हाल्नुहोस् र पास्ट इयर, कुन इयरमा पास गर्नुभयो र आफ्नो पढेको इन्स्टिट्युसनको नाम र फुल मार्क्समा तपाईँको NEBबाट दिनुभएको छ भने फुल मार्क्स 4 हुनेछ र तपाईँले 12मा आएको आफ्नो GPA हाल्नुहोस् र लास्ट पर्सेन्टेजको ठाउँमा आफ्नो CGPA हाल्नुहोस्। 12 र 11मा आएको ग्रेडको एभरेज। यद्यपि अरू CTVTहरूबाट पढ्नुभएको छ भने फुल मार्क्सहरू जस्तै इक्जाम्पलको लागि 800, 900 त्यस्तो हुनसक्छ, सब्जेक्ट अनुसार फरक पर्छ। र मेजर सब्जेक्टमा तपाईँले NEBबाट लिनुभएको छ भने साइन्स अथवा म्यानेजमेन्ट त्यस्तो, र CTVT लिनुभएको छ भने फिजिक्स, तर केमिस्ट्री तपाईँलाई आफै थाहा हुन्छ। SCEमा बोर्ड, NEB, पास्ट इयर हाल्नुहोस्, इन्स्टिट्युसन र फुल मार्कमा 4.0 र मार्क्स सब्टेन र पर्सेन्टेजमा एउटै हुनेछ। आफ्नो GPA हाल्नुहोस् र मेजर सब्जेक्ट SCEमा कुनै पनि छैन, त्यसैले नन राखिदिनुहोस्। र तपाईँको इक्जाम सेन्टर, तपाईँलाई कहाँ इक्जाम दिन मनपर्छ त्यो सेलेक्ट गर्नुहोस्, काठमाडौँ, भरत। र अब तपाईँको फोटो हाल्ने ठाउँ आएको छ, फोटो अथवा स्क्यान कपीहरू। र यसको लागि TUISTले भनेको छ कि 800 KB भन्दा कम हुनुपर्छ फाइलको साइज भनेको 1800 बाई 2400 भन्दा थोरै, 600 बाई 600 भन्दा धेरै। त्यसको लागि हामी photopia.com मा जानेछौँ फोटो मिलाउनको लागि। यदि तपाईँको त्यो फोटो रिक्वायरमेन्ट ठिक छ भने ठिकै छ, नत्र यसरी पनि मिलाउन सक्नुहुन्छ। फोटो खिचेको वा स्क्यान गरेको निकाल्नुहोस्, फोटोपियामा ओपन गर्नुहोस्। ओपन गरेपछि क्रप गर्नुपर्ने छ भने क्रप गर्नुहोस् र तपाईँको फोटो ठिक छ कि छैन भनेर आफ्नो मोबाइलमा डिटेलमा पनि हेर्न सक्नुहुन्छ। डेस्कटपमा हुनुहुन्छ भने राइट क्लिक गरेर डिटेलमा पनि हेर्न सक्नुहुन्छ। र फर्स्टमा त इमेजमा जान्छौँ, इमेज साइजमा, अनि DPI 100मा चेन्ज गर्छौँ र विड्थ भनेको तपाईँ हाम्रो 1800 हाल्छौँ र ओके गर्नुहोस्। एक्सपोर्ट गर्दाखेरि JPGमा एक्सपोर्ट गर्नुपर्ने छ र साइज हेर्नुहोस् 800 KB भन्दा कम हुनुपर्छ र क्वालिटी पनि राम्रोसँग बुझिने हुनु पर्यो। ओके गरेपछि डाउनलोड हुन्छ फोटो र त्यसरी नै सबै मिलाएर 800 KB भन्दा कम र रिक्वायर्ड साइजमा सबै अपलोड गर्नुहोस्। फोटो अपलोड गरे लगत्तै तपाईँको साइज पनि देखाइरहेको हुन्छ। 800 KB भन्दा माथिको फोटो तपाईँले एक्सेप्ट गर्दैन। र यहाँ आई हेभ ट्रान्सक्रिप्ट मार्कसिटमा छ भने तपाईँको अझै ट्रान्सक्रिप्ट पाउनुभएको छैन भने 11 को मार्कसिट र 12 को जुन NEBले दिएको हुन्छ साइटको मार्कसिट त्यो हाल्न सक्नुहुन्छ। अथवा 11-12मा तपाईँको कुनै ब्याक लागेको छ भने त्यो पनि ब्याक मार्कसिटमा पनि हाल्न सक्नुहुन्छ। अहिलेको लागि ट्रान्सक्रिप्ट मात्र चुज गरेँ मैले र ट्रान्सक्रिप्ट अपलोड गरेँ र कन्टिन्यू गरेपछि तपाईँलाई सबमिट गर्ने आउँछ। यो सबमिट गरेपछि तपाईँको के धेरै नै टाइम लाग्यो भने एकैछिन कुर्नुहोस्।
यो कुरेपछि तपाईँलाई रेफरेन्स आइडी हुन्छ। रेफरेन्स आइडी तपाईँले नोट गर्नुहोस् अथवा सिधै डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो रेफरेन्स आइडी त तपाईँ झुक्केर पनि नबिर्सिनुहोस्। रेफरेन्स आइडी छ तर डाउनलोड गर्न बिर्सिनु भएको छ अथवा स्ट्याटस पेन्डिङमा भेरिफाइड भएको छैन भने यहाँ पनि चेक गर्न सक्नुहुन्छ। रेफरेन्स आइडी र डेट अफ बर्थ हाल्नुहोस् र तपाईँको एडमिट स्कोर कार्ड निस्केको छ भने यहाँबाट पनि निकाल्न सक्नुहुन्छ पछिको लागि। यदि तपाईँलाई कुनै पनि कन्फ्युज छ भने फेसबुकमा अथवा यही युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ।